नमस्कार, कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म फुलु सुनार। कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न समसामयिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि त्यस्तै एकजना व्यक्तित्व र एउटा विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पद्मचैत्य विहार का अध्यक्ष हुनुहुन्छ सुरेश रत्न बज्राचार्य। 2568 बुद्ध जयन्ती जेठ 10 गते विश्वभर नै मनाइँदैछ र यस बिहारले पनि विभिन्न कार्यक्रमको आयोजना गरेर मनाउँदैछ र यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य के हो, कसरी मनाउँदैछ, बुद्ध शिक्षा र यसको अपरिहार्यता के छ लगायत यी विषयमा केन्द्रित रहेर आज हामी बुद्ध राइजमा कुराकानी गर्नेछौँ। आउनुहोस् कार्यक्रममा आजका अतिथिलाई स्वागत गरौँ। अध्यक्षजी स्वागत छ यहाँलाई कार्यक्रम। आराम हुनुहुन्छ? हजुर। यहाँहरूले 2568 बुद्ध जयन्तीको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ होइन? के कार्यक्रम गर्दै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ, यसको बारेमा थोरै जानकारी गराउनुहोस् न। यो बुद्ध 2568 बुद्ध जयन्ती कार्यक्रम चाहिँ नि हामीले हरेक वर्ष भव्य रूपले साथै मनाउँदै आइरहेको छौँ। यो अहिलेको चाहिँ यो सालमा पनि हामीले चाहिँ नि 5 दिवसीय कार्यक्रमहरू राखेर यो कार्यक्रम हामी गर्न लागिरहेको छौँ। हजुर। अब यसो पहिलो कार्यक्रममा हामीले चाहिँ यो शान्ति द्वीप पदयात्रा हामीले पूर्णचैती बिहारदेखि लिएर चाहिँ नि हामीले अमरपट भएर चाहिँ नि हामीले फेरि पूर्णचैती बिहारमै समापन हुने गरी यो कार्यक्रम राखिएका छौँ। अनि अर्को दोस्रो चाहिँ हाम्रो रक्तदान कार्यक्रम छ। त्यसपछि त्यही दिन चाहिँ हामीले चाहिँ गरिब जनताहरूले चाहिँ खाना खुवाउने पनि कार्यक्रम राखेका छौँ। र अर्को चाहिँ नि हाम्रो चाहिँ नि तेस्रो कार्यक्रम भन्दाखेरि हाम्रो यो मणिमुकुन्द पार्कमा गएर चाहिँ नि उजा बुद्धको जहाँ प्रतिमा छ त्यहाँ गएर चाहिँ नि हामीहरू सबै बौद्ध युवा ज्ञानमाला सङ्घ, हाम्रो भातृ सङ्गठन, बौद्ध महिला सङ्घ, अरू साक्य समाज सहयोगी संस्था, हामी सबै त्यहाँ गएर चाहिँ नि अरू पनि हाम्रो बन्धुहरूलाई त्यहाँ बोलाएर हामीले त्यहाँ भजन सर्ने गर्ने र त्यहाँ चाहिँ देशना पनि हामीले त्यहाँ गर्छौँ। भण्डेज्यूबाट प्रमुख भण्डेज्यूबाट देशना पनि हुन्छ। यो पहिला हामीले अरू पनि व्यक्तित्व हाम्रो पाल्पका चाहिने बौद्ध विद्वान छत्रराज साक्यलाई पनि हामीले बोलाएको छौँ त्यो दिन। उहाँ अब आउनुभयो भने त नै होइन, उहाँको स्वास्थ्य चाहिँ अब ठिक भयो भने आउनु पनि भन्नुभएछ। त्यो त अरू चाहिँ हामी अलि यो अहिलेको समयमा चाहिँ परिस्थितिमा चाहिँ बौद्ध शिक्षाको वर्तमान परिस्थितिमा बौद्ध शिक्षाको आवश्यकता बारे चाहिँ नि एउटा हामीले सामुदायिक विद्यालय बोलाएर चाहिँ नि हामीले त्यो कार्यक्रम बक्तिटो कला कार्यक्रम हामीले राखेका छौँ। अब अर्को चाहिँ मेन कार्यक्रम भनेको हामीले चाहिँ 10 गते बुद्ध जयन्ती, त्यो बिहानदेखि नै हामीले चाहिँ अब शिल प्रार्थना, बुद्ध पूजा, शास्त्रमा चाहिँ हाम्रो चाहिँ अरू पनि कार्यक्रम चाहिँ नि हुन्छ। उहाँले हामीले प्रमुख अतिथिमा चाहिँ हाम्रो मेयर साहबले पनि हामीले चाहिँ आह्वान निमन्त्रण अस्ति मौखित हामीले भनेको अहिले त्यो निमन्त्रण कार्य गरेर हामी आज जान्छौँ होला। उपमेयरज्यूलाई पनि हामीले बोलाएका छौँ कार्यक्रममा होइन। अब त्यो मेन चाहिँ त्यो कार्यक्रम सिद्धिसकेपछि हाम्रो चाहिँ दिउँसो 3 बजेदेखि हाम्रो चाहिँ बुद्धको प्रतिमालाई चाहिँ रथारोहण गरी हामीले नगर परिक्रमा हामीले धुमधामका साथ चाहिँ हाम्रो भजनसहित चिमे बाजा गरेर चाहिँ हामीले नगर परिक्रमा हामीले गराउँछ। हजुर। बुद्ध धर्मका अनुयायीहरूले होइन विश्वभर नै बुद्ध जयन्तीका अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेर मनाउँदै छ होइन। तपाईँले पनि भर्खरै जानकारी गराउनु भयो 5 दिवसीय कार्यक्रममा 5 दिन विभिन्न कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ होइन। यो खासमा बुद्ध जयन्ती चाहिँ हामीले किन मनाउनु पर्ने होइन, यसको उद्देश्य चाहिँ के हो, यहाँले कसरी बुझ्नु भएको छ? अब यो बुद्ध जयन्ती मनाउनु पर्ने भनेको त अब यो त हाम्रो चाहिँ महामानवको रूपमा चाहिँ नि हाम्रै नेपालमा लुम्बिनीमा जन्मनु भयो होइन। अब उहाँको शिक्षा जुन उहाँले शिक्षा हामीलाई दिनुभएको छ यो त अहिलेको परिवेशमा हेर्ने हो भने चाहिँ विश्वभरि यसले चाहिँ सबभन्दा राम्रो बुद्धको शिक्षा होइन, हामीले अति नै सबैलाई आवश्यक शिक्षा भन्ने त नि सबैले चाहिँ मान्ने पनि आएको छ अहिले होइन। अब यो बुद्ध जयन्ती हामीले चाहिँ नि मनाउनु भएको मुख्य चाहिँ अर्थ भने चाहिँ उहाँको चाहिँ जुन शिक्षाले चाहिँ अहिले हाम्रो जुन शान्ति
विश्वभरि नै एउटा साइन्टिस्ट चाहिएको छ नि, उहाँको शिक्षा आवश्यक पनि छ भने त्यो हिसाबले पनि हामीले बुद्ध जयन्ती हामीले मनाउँछौँ. अब यसमा विभिन्न कार्यक्रम भन्दाखेरि चाहिँ नि अब हामीले यही स्टप अघि भने जस्तै सबै चाहिने कार्यक्रमहरू चाहिँ नि अब अरू अरू ठाउँमा त अझ भयङ्कर भव्य साथ मनाउँछ. हाम्रो यहाँ अब लुम्बिनीमै भनौँ, लुम्बिनी पनि विभिन्न चाहिँ हाजिर प्रतियोगिताहरू अहिले पनि उहाँले 15-20 चाहिँ स्कुलका स्कुलहरूले आमन्त्रण गरेर चाहिँ नि हाजिर जवाब परेर अरू विभिन्न कार्यक्रम मनाउँछ र त्यहाँबाट पनि सबैले चाहिँ हामीले पनि आह्वान गर्छ त्यहाँबाट यो बुद्ध जयन्तीको दिनमा चाहिँ नि लुम्बिनीमा चाहिँ नि तपाईँ आउनुहोस् भनेर त्यहाँ एक दिन रात गएर त्यहाँ भजन पनि हामीले गर्ने अब त्यहाँ बस्ने व्यवस्था पनि उहाँ लुम्बिनी विकास कोषबाट पनि गरिदिन्छ. त्यसरी हामी गइरहेको पनि छौँ. अहिले अब पाल्पाबाट पनि एक दुई दिन अगाडि त्यहाँ पुगिसकेको हुन्छ होइन. अब यो बुद्ध जयन्ती चाहिँ अब विश्वभरि नै भव्य रूपमा मनाउँछ. अब थाइल्यान्ड भयो, बर्मा भयो होइन, भियतनाम भयो, श्रीलङ्का भयो, इन्डिया भयो, हाम्रो मित्र राष्ट्र देश होइन, त्यहाँ पनि एकदम भयङ्कर सार भव्य रूपमा सार त्यहाँदेखि त्यहाँ मनाउँछ आएको छ. हजुर हजुर. जस्तो यहाँहरूले यो 5 दिवसीय कार्यक्रम राखिरहँदा स्थानीय क्षेत्रको सहभागिता कस्तो छ होइन, कसरी लिनुभएको छ, सहयोग कतिको पाउनुभएको छ, यस विषयमा थोरै जानकारी गराउनुहोस् न. अब यो सहभागिताको हिसाबमा चाहिँ नि हेर्ने हो भने चाहिँ नि अब मेरो अध्यक्षको पालैदेखि अब विभिन्न जाति चाहिँ नि अब बुद्ध भनेको सबैको लागि हो होइन. हामी एउटा चाहिँ हामी बुडुल बुद्ध चाहिँ नेपालमा जन्मनु भयो, हामीले गर्वमान पनि हामी छौँ होइन. विश्व भने बुद्धको चाहिँ शिक्षाले चाहिँ ऊ गरिरहेको छ. अब यो हिसाबमा चाहिँ अब हामीले सबै जाति चाहिँ बिहारमा चाहिँ आउनुपर्छ भन्ने मेरो उद्देश्य पनि छ. र मैले चाहिँ हरेक साथीहरूलाई पनि हाम्रो टोल विकासका चाहिँ साथीहरूलाई पनि सबैलाई चाहिँ हामीले एउटा मिटिङ नै बोलाएर अब बुद्ध जयन्तीलाई भव्य राष्ट्र मनाउन चाहिँ तपाईँहरूको पनि धेरै सहयोगको आवश्यक छ भनेर हामीले पहिला पनि मिटिङ नै बोलाएको हौँ. अब यसमा चाहिँ उहाँबाट पनि सबैलाई बुद्ध विहारमा चाहिँ सहभागिता जनाइदिनु भनेर चाहिँ हामीले उहाँहरू पनि मिटिङमा हामीले भनेका छौँ. तर पोहोर सालमा पनि धेरै राम्रो सहभागिता थियो र यो साल पनि हामी सबै साथीहरूलाई चाहिँ अब त्यहाँका हामीले गण्यमान्य व्यक्तिहरूलाई हामीले यो बोलाएका छौँ योपालि पनि. हजुर हजुर. जस्तो यहाँले अघि भर्खरै अब शान्तिको कुरा गर्नुभयो होइन, शान्ति अहिंसा होइन, सत्यको प्रतीकको रूपमा हामीले भगवान् गौतम बुद्धलाई मान्छौँ, अनुसरण गर्छौँ, उहाँको शिक्षालाई हामीले अनुसरण गर्छौँ होइन. तर पनि अब विश्वमा नै हेर्ने हो भने अथवा व्यक्ति केन्द्रित गर्ने हो भने पनि अशान्त अझै पनि फैलिरहेको छ कि हामीले बुद्धको शिक्षालाई सही रूपमा अनुसरण गर्न नसकेका हौँ. यहाँले कसरी बुझ्नुहुन्छ यो कुरालाई? अब यो कुरामा चाहिँ तपाईँले भन्नुभयो पनि धेरै कुरा एकदम नै ठिकै जस्तो लाग्छ मलाई होइन. हजुर हजुर. यो हामीले चाहिँ अलिकति अनुसरण गर्न नसकेर पनि यो अलिकति चाहिँ अहिले यो अशान्ति फैलिएको छ. अब बाहिर देशमा भन्ने हो भने चाहिँ दुई चार ठाउँमा अब चाइनामा भनौँ, तपाईँको भियतनाममा भनौँ, बर्मामा भनौँ होइन, त्यहाँको बुद्ध शिक्षाको ठुलो सबैले चाहिँ बुद्ध शिक्षा धेरै जसोले चाहिँ बुद्ध शिक्षा चाहिँ लिनुभएको छ त्यहाँ है. एउटा हिसाबले भन्ने हो भने यो बुद्ध शिक्षा चाहिँ त्यहाँ बढी मात्रामा फैलिनुको कारण पनि हाम्रो मित्र राष्ट्र भएर नालन्दा होइन, नालन्दा एउटा ठाउँ जुन कि चाहिँ त्यहाँ चाहिँ 10,000 त्यहाँ चाहिँ विद्यार्थीहरू भएको ठाउँ पहिला बुद्ध शासनको बेलामा 10,000 विद्यार्थीले अध्ययन गर्ने विश्वविद्यालय नालन्दामा. हजुर. अनि त्यहाँ 1,000 चाहिँ प्रोफेसरहरू पढाउने त्यो बेलामा, त्यहाँ बुद्ध शिक्षा पनि पढाउने यो विश्वविद्यालयको रूपमा उनले त्यो ठाउँमा म पनि गइसकेको छु, गएर आइसकेको छु. अहिले त भगनाशको रूपमा मात्रै स्थित छ त्यो. अनि त्यो बेलामा त्यहाँ नै 75,00,000 चाहिँ पुस्तक भएको चाहिँ लाइब्रेरी त्यो पनि त्यो बेला थियो. हजुर हजुर. अनि त्यहाँ चाहिँ चाइनाबाट भयो, भियतनामबाट भयो, कम्बोडिया होइन, श्रीलङ्का, थाइल्यान्ड, यसरी चाहिँ हाम्रो इन्डिया, भारतबाट पनि त्यहाँ विद्यार्थीहरू चाहिँ अध्ययन गर्न आउँथ्यो अरे. हजुर हजुर.
अनि केही कारण त्यही त्यहाँ एक दुई जग्गा त्यही अब विद्यार्थीहरू मा चाहिँ नि अब यिनीहरू धेरै जान्ने बुन्ने भयो, बुद्ध शिक्षा हासिल गर्ने भयो भन्ने चाहिँ त्यहाँबाट केही चाहिँ अब नमिल्ने साथीहरूबाट त्यो चाहिँ त्यहाँ एउटा षड्यन्त्र गरेर आक्रमण आक्रमण गराएर त्यो लाइब्रेरी नै जलाइदियो। लाइब्रेरी जलाइसकेपछि चाहिँ अब त्यहाँ चाहिँ अलि बाँकी भएको किताबहरू बुद्धको शिक्षा किताबहरू चाहिँ नि धेरै जस्तो त्यहीँको विद्यार्थीहरूले चाहिँ लिएर चाहिँ कहीँ चाइना लिएर गयो, कसैले भियतनाम लिएर गयो, कसले कम्युनिटी लिएर कसले इन्डियामा होइन। त्यो गर्दाखेरि चाहिँ नि बुद्धको शिक्षा चाहिँ जहाँ जहाँ त्यो पुगेछ त्यो किताब जुन अलि बजेको किताब नि त्यसले गर्दाखेरि चाहिँ नि धेरै चाहिँ नि त्यहाँकोले चाहिँ बुद्ध शिक्षा पाएको हामीले ठान्छौँ कि। अब हाम्रो नेपालमै भन्ने हो भने हाम्रो यहाँ त्यति किताब त छैन यहाँ बुद्ध शिक्षाको, अहिले बोल्न हामीले सङ्कलन गर्दै हामीले आएका छौँ। अब त्यो शिक्षा हामीले हासिल गर्न नसकेर पनि हामी अलिकति अशान्तिको वातावरणमा छौँ जस्तो पनि लाग्छ मलाई। बुद्धको शिक्षा व्यवहारमा उतार्नको लागि के गर्ने, कसरी गर्ने, सरकारको भूमिका के रहने, कसरी बुझ्नुहुन्छ यहाँले? अब बुद्धको शिक्षा चाहिँ व्यवहारमा उतार्न चाहिँ अब हुन्छ, अब हरेक चाहिँ बुद्ध विहार हजुरहरूले यो कामहरू त जम्मै गरिरहेको छैन हजुर हजुर। तर पनि सरकारको चाहिँ नि अब हुन्छ लुम्बिनीमा त अहिले त धेरै राम्रो भइसकेको छ होइन, सबै देशको सहयोगबाट चाहिँ भइसक्यो, नेपाल सरकार पनि ठुलो चाहिँ त्यहाँ सहयोग गर्नुभएको। तर पनि यो उपत्यका बिहारहरूलाई चाहिँ अझ चाहिँ हामीहरूलाई चाहिँ नेपाल सरकारको ध्यान नपुगे जस्तो लाग्छ मलाई। हजुर हजुर। अब हामीहरूले चाहिँ धेरै अब बुद्ध शिक्षालाई परिधि शिक्षा भन्छौँ हामीले, परिधि हामी धेरै माग पनि गरेको हो। अब उता हाम्रो भिक्षु महासङ्घबाट पनि यो माग पनि भइरहेको छ लाग्छ मलाई। हामीले यो परिधि शिक्षा चाहिँ हाम्रो स्कुल स्तरीय हामीले यो पढाउनु पर्छ भने प्राइमेरी स्कुलदेखि चाहिँ यसले शिक्षा दिनुपर्छ भन्ने धेरै माग पनि गरेको हो, तर त्यो भएको छैन अहिले। अब हामीले खालि चाहिँ है बिहार बिहारमा अब सीमित रूपमा चाहिँ अब विद्यार्थीहरूले चाहिँ जम्मा गर्ने अवसर पाउँछ बिहारमा भनेको स्कुल भनेको सबै त्यहाँ आउँछ धेरै होइन, त्यो अनिवार्य रूपमा त्यो परिधि शिक्षा राखिदियो भने त्यो शिक्षाले पनि एउटा यो बुद्ध शिक्षा भनेको चाहिँ नैतिक शिक्षा, नैतिक शिक्षा भन्ने हुन्छ। नैतिक शिक्षा त हामीले पनि पढाउँछौँ त्यहाँ होला होइन, तर बुद्ध शिक्षा अर्कै किसिमको चाहिँ नैतिक शिक्षा भएको नै यसले यो हामीले त्यो राख्न सक्यो भने अब त्यो त नेपाल सरकारको अलिक पहल हुनु पऱ्यो, यो चाहिँ अति नै आवश्यक। किनकि बुद्ध जन्मेको देशमै हामीले चाहिँ यो बुद्धको शिक्षा राख्न सकेन भने यो एउटा ऊ चाहिँ के भन्ने अब होइन, राख्न नसकेको विडम्बना नै भनौँ, यो विडम्बना त्यही भएर यसलाई चाहिँ मैले पनि हामीले आवाज उठाइरहेको छौँ। यो परिधि शिक्षाले चाहिँ अब स्कुल स्तरीयबाट नै सञ्चालन गर्नुपर्छ भन्ने ऊ छ। अहिले हामीले सीमित रूपमा अब यहाँ गरिरहेको छौँ, यो बिहार बिहारमा अहिले हाम्रो चाहिँ पुजिने भन्थे मन शासक कविन्दीज्यूबाट पनि उहाँ पनि अस्ति भर्खरै चाहिँ कमसे कम चाहिँ 20-25 विद्यार्थीहरूले सङ्गम गरी अस्ति चाहिँ पढाइनु भयो, अहिले एक्जाम पनि भएछ, रिजल्ट पनि आइसकेको छ। अहिले यो हाम्रो यही 2568 बुद्ध जयन्तीको दिनमा हामीले त्यो रिजल्ट जुन पास भएका छ विद्यार्थीले त्यहाँ हामीले प्रमाणपत्र सहित उहाँले पुरस्कृत पनि गर्नेछौँ। हजुर हजुर। यहाँले भर्खरै भन्नुभयो होइन लुम्बिनीमा त सरकारको पनि लगानी छ होइन, राम्रो भइरहेको छ, अब पर्यटकीय रूपले पनि लुम्बिनीमा धेरै पर्यटकहरू भित्रिएका छन् होइन। जस्तै यहाँहरूले पनि बिहार मार्फत बौद्धको शिक्षालाई प्रचार प्रसार गर्नुभएको छ होइन, विविध कार्यक्रमहरू गर्नुभएको छ, र बिहार लाई चाहिँ हेर्ने दृष्टिकोण सरकारको अलिक कम हो कि भन्ने कुरा पनि यहाँले गर्नुभयो। यहाँहरूको यो बिहार स्थापना कसरी भयो होइन, के कार्यक्रम गर्नुभएको छ, र सरकारको दृष्टिकोण चाहिँ अलिक कम पर्नुको कारण के जस्तो लाग्छ, यो समग्रमा यहाँले बताइदिनुहोस् न। अब यो पद्मचेत्य बिहार अहिले चाहिँ हाम्रो चाहिँ सबभन्दा बुटुलकै एउटा ऐतिहासिक बिहार हजुर हजुर, अहिले यो 110 वर्ष पुगिसकेको छ हजुर यो बिहार चाहिँ। अब यसमा पहिला सुरुमा चाहिँ जुन कि काठमाडौँका ललितपुरका चाहिँ सिंहवीर वज्राचार्य यहाँ आउनुभएपछि बुटुलमा आउनुभएपछि यहाँ चाहिँ बुद्धको प्रतिमा कहीँ पनि नदेख्दाखेरि चाहिँ उहाँ आफैले बुद्ध धर्मलाई अगाडि बढाउनलाई चाहिँ एउटा कालो माटोको चैते होइन चारवटा बुद्ध बनाएर स्थापना गर्नुभएको थियो। त्यहाँको उहाँको
परिवारहरूले त्यहाँ पूजा गर्दै आउनुभयो र पछि जाने त्यो माटोको भएको हुनाले त्यो चाहिँ बिग्रिने पगल्ने केही पानी चाहिँ पऱ्यो भने उनीहरूले ढलटको माग उहाँको चाहिँ नाटक कुटुम्ब जाने मानमुनि शङ्खमुनि उहाँहरूले चाहिँ ढलटको चाहिँ बनाइदिनु भयो त्यसरी पूजा गर्दै आउनुभयो र 2019 सालमा हाम्रो पूजनीय दिवङ्गत पूजनीय भन्दै चुन्नु शास्त्रीज्यूबाट यहाँ प्रवज्ञा त्यहाँबाट भइसकेपछि उहाँ चाहिँ कुशीनगरबाट चाहिँ बुटल आएर बस्नुभयो बुटल आएर बस्नुभएपछि उहाँ चाहिँ कहिले अब लुम्बिनी आर्मी त्यस बेला चाहिँ एउटै मात्रै राजकीय बिहार मात्रै थियो त्यहाँ बिहार त थिएन त्यो अब हाम्रो पुजिने भन्दै यहाँ पनि बस्ने लुम्बिनीमा पनि बस्नुपर्ने अवस्था त्यहाँ पनि अब बढी चाहिँ टुरिस्टहरू बढी आउने हुनाले त्यहाँ पनि उहाँ जानुपर्ने अवस्था थियो उहाँ उता केही दिन बस्ने केही दिन चाहिँ बुटलमा बस्नुहुन्थ्यो उहाँ त्यसले गर्दा पनि यो हाम्रो यो राजकीय बिहारसँग हाम्रो पद्म चैत्य बिहारसँग अलि घनिष्ठ सम्बन्ध छ कहीँ पनि अब बरिष्ठ टुरिस्टहरू चाहिँ पिच्छु भिच्छुनीहरू चाहिँ होइन सबै आउनुभयो भने सुरुमा चाहिँ उहाँले बुडलमा नै यो पद्म चैत्य बिहारमा उहाँले ल्याउनुहुन्थ्यो अनि हामीले चाहिँ विभिन्न कार्यक्रम नयाँ नगर परिक्रमा गरेर पिच्छाटन गराएर त्यस्तो कार्यक्रम गरे पनि हामीले अहिलेसम्म आइरहेका छौँ होइन आइरहेका छौँ अब त्यसपछि हाम्रो चाहिँ यो स्थापनाको सिलसिलामा चाहिँ भनियो भने उहाँ आउनु भइसकेपछि 2004 सालमा चाहिँ उहाँ थाई रूपमा यहाँ बस्नुभयो त्यसपछि चाहिँ 2004 सालमा चाहिँ एउटा उहाँले चाहिँ बुद्ध जयन्ती सुरुमा पहिला चाहिँ बुद्ध जयन्ती भन्ने यहाँ मनाउनु थियो होइन अब सङ्ख्या पनि कम केही होला उहाँ आइसकेपछि उहाँले चाहिँ बुद्ध जयन्ती एउटा चाहिँ यहाँ व्यापार रूपको समूह चाहिँ हाम्रो डिङ्गुर बुवा तीर्थरत्न पनि बुवा उहाँहरूको चाहिँ यो समूह चाहिँ लिएर सहयोग लिएर चाहिँ बुद्ध जयन्ती मनाउनु सुरु भयो त्यसपछि 2016 सालमा चाहिँ उहाँले चाहिँ यो महावीर पुस्तकालय जुन छ नि पछाडि होइन त्यसमा चाहिँ महापर्यटन उहाँले सुरु गर्नुभयो आयोजना गर्नुभयो त्यसपछि चाहिँ 2041 सालमा चाहिँ अब बिहारले चाहिँ अलिकति चाहिँ चलपल गर्नु पऱ्यो यहाँको चाहिँ व्यवस्थापन राम्रो गर्नु पऱ्यो भने हाम्रो चाहिँ मेरो चाहिँ दिवङ्गत आमा कृष्णदेवी बजार चाहेको अधिकारको उहाँ समिति गठन गऱ्यो विशाखा समिति भन्ने एउटा चाहिँ गठन भयो त्यहाँबाट त्यति चाहिँ यो समिति गठन भइसकेपछि त्यहाँ चाहिँ भजन सजन गर्ने सुरु डेली हरित औँसी पूर्णिमा अष्टमीको दिनमा चाहिँ त्यो कार्यक्रमहरू गर्दै आउनुभयो त्यसपछि अनि 2000 अझ पनि हामीले चाहिँ अब सङ्ख्या राम्रो पनि हुने गयो त्यसपछि 2048 सालमा हाम्रो पुजिने भन्दै चुन्डु महाशिवपुर चाहिँ बौद्ध युवा ज्ञानमाला सङ्घ एउटा युवाको समूहलाई लिएर अब युवाहरूलाई अति आवश्यक छ भने त्यो बेला नि उहाँले चाहिँ ऊ गर्नुभयो होइन युवाहरू चाहिन्छ भनेर लिएर चाहिँ हाम्रो विमल बहादुर साक्यको अध्यक्षतामा त्यो बेला 2048 सालमा यो बौद्ध युवा ज्ञानमाला सङ्घ गठन गर्नुभएको थियो त्यसै सिलसिलामा पनि अब चाहिँ अब महिला पनि अब धेरै आवश्यक हुन्छ बिहारमा चाहिँ पूजापाठ यता जम्मी गर्नलाई भन्थ्योलाई सेवा सेवा गर्नलाई भोजन सोधन गर्नलाई त्यो धेरै आवश्यक पर्छ भनेर चाहिँ फेरि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ बौद्ध महिला सङ्घ यो विशाखालाई समिति चाहिँ अब विघटन गरेर चाहिँ उहाँले चाहिँ बौद्ध महिला सङ्घ जसमा चाहिँ आनन्द मेरो पान्जी नि पर्थमा होइन आनन्द साक्य जाने अध्यक्षतामा त्यो गठन भएको हो हजुर जस्तो यहाँले लामो इतिहासको बारेमा पनि जानकारी गराउनु भयो होइन यो बिहारकै कुराकानी गर्दाखेरि विश्वभरिको अनुयायीहरू नेपाल आउनुहुन्छ होइन बौद्ध धर्ममा आस्था राख्ने के छ बिहारहरूमा चाहिँ होइन जस्तो लुम्बिनीमा त सहज रूपमा आउनुहुन्छ यो बौद्ध शिक्षा बुद्धलाई नै अनुसरण गर्ने यो बुद्धको प्रचार प्रसार गर्ने यो बिहार छ होइन यो बिहारसम्म चाहिँ विदेशी अनुयायीहरू आउने वातावरण छ कि छैन कतिको सहज छ अब विदेशी अनुयायीहरू आउने भनेको चाहिँ नि हुन त अब अहिले जुन हाम्रो हामीले चाहिँ सपना पनि देखेका थियौँ हजुर अब यो अन्तर्राष्ट्रिय हाम्रो एयरपोर्ट होइन एयरपोर्ट बनिसकेपछि विराट रूपमा चाहिँ नि बौद्ध चाहिँ तीर्थयात्रीहरू पनि भिक्षुनीहरू पनि अब त्यहाँ नि हाम्रो चाहिँ एउटा पर्यटकको रूपमा होइन बाहिरी पर्यटकको रूपमा चाहिँ वृद्धि हुने
हामीले चाहिँ जुन सपना देखेको थियौँ त्यो अलि मलाई चाहिँ अब यो यो हाम्रो भइरहेको चाहिँ नि अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ नि के कारण हो है अब त्यहाँ चाहिँ हामीले चाहिँ जुन त्यो चल्नुपर्ने अहिले चाहिँ अब यसमा सरकारको कमजोरी हो कि जस्तो पनि लागिरहेछ. अब यसमा चाहिँ नि हाम्रो चाहिँ नि बोर्डर कन्ट्री भन्दा फेरि चाइना भियतनाम भयो कम्बोडिया भयो होइन अब श्रीलङ्का भयो इन्डिया भयो अब त्यसरी चाहिँ नि सबै देशले चाहिँ नि एउटा प्याकेजको रूपमा एउटा डाइरेक्ट चाहिँ नि हामीले चाहिँ नि त्यो फ्लाइट चाहिँ नि लुम्बिनीमा त्यो गर्न सक्यो भने अलिकति त्यहाँदेखि त्यो बाह्य पर्यटक पर्यटकहरू चाहिँ बढलागी जस्तो मलाई लाग्छ कि. अब किन पर्यटकको चाहिँ अब हाम्रो देशै हो एउटा हिसाबमा होइन. अब यसले हामी आफ्नो बडो पर्यटकहरू चाहिँ यति सङ्ख्यामा चाहिँ आउन खोज्छ कि यहाँ, किनकि उहाँ पहिला चाहिँ उहाँको चाहिँ इच्छा नै चाहिँ बोर्डिस कन्ट्री भएकोले म चाहिँ पहिलोपल्ट त म लुम्बिनी नै जान्छु भन्ने ऊ सपना उहाँको हुन्छ है. तर बाहेक चाहिँ हाम्रो यो नभएको हुनाले यो सेवा चाहिँ नभएको कारण काठमाडौँ उत्रनुपर्छ. अब यसले चाहिँ डाइरेक्ट चाहिँ हाम्रो लुम्बिनी गर्न सक्यो भने धेरै जसो चाहिँ अब पर्यटकहरू चाहिँ वृद्धि हुने हामीले मानेको छौँ यसमा. हजुर, अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ होइन. एउटा अध्ययनले के देखाउँछ भने बौद्ध धर्म अवलम्बन गर्ने मानिसहरू चाहिँ सुखी र खुसी हुन्छन् भनेर भनिन्छ होइन. एउटा अध्ययनले पनि भनेको छ, यो कुरालाई यहाँले कसरी बुझ्नुहुन्छ? अब यो कुराले अब म सानो चाहिँ मेरो अब अलिकति चाहिँ हाम्रो पद्मश्री बिहार म अध्यक्षको कार्यकालमा म चाहिँ अब 75 सालदेखि देखि अब 78 साल दुई कार्यकाल गर्नुपर्ने एउटा शुभ अवसर मैले प्राप्त भयो. त्यो किन त्यो बढी गर्नुपर्ने अब त्यही बेला चाहिँ म अध्यक्ष भएको बेलामै चाहिँ अब एउटा हाम्रो चाहिँ जग्गा डाटा दाजु चाहिँ देवेन्द्र प्रधानबाट उसको हाम्रो बिहारसँगै जोडिएको चाहिँ घर चाहिँ अब हाम्रो चाहिँ जीवन हाम्रो दाजु जीवन ओझा विमलबाट साकेको विशेष पहलबाट भनौँ न पहलबाट त्यो जग्गा चाहिँ हामीहरूले प्राप्त भयो दानस्वरूप पद्मश्री बिहार प्राप्त भयो. त्यसपछि चाहिँ त्योभन्दा अगाडि पनि हामीले त्यहाँदेखि उहाँ केही त्यहाँदेखि सीमित रकम लिएर चाहिँ हामीले कृषि एउटा बौद्ध पुस्तकालय जुन कि देवेन्द्र प्रधानको दिवङ्गत आमा बा युक्त पुस्ता र तुलसी देवीको चाहिँ नाममा चाहिँ हामीले नाम खोलेका थियौँ. अब त्यो जग्गा प्राप्त भइसकेपछि अहिले हामीले त्यहाँ तुलसी युक्त बौद्ध पुस्तकालय हामीले चाहिँ पहिला पनि खोलेको थियो. अहिले जब त्यो त्यो चाहिँ अलिक वृहत रूपमा राम्रो चाहिँ बाटोमा स्वरूप हामीले त्यो पुस्तकालय पनि स्थापना गरेका छौँ. अब त्यो बेला चाहिँ अब जग्गा प्राप्त भएपछि हामी यो भवन पनि हामीले अति आवश्यक चाहिँ सभा हल, क्योंकि हाम्रो सीमित ठाउँ थियो त्यहाँ बढाउने ठाउँ पनि छैन. अब यो अति आवश्यक छ भनेर चाहिँ हामीले चाहिँ त्यो सुरु नै गर्ने जसरी भयो सबैले चाहिँ सहयोग गर्ने भन्नुभयो. त्यो सहयोग चाहिँ पैसाबाट है त्यसमा चाहिँ हाम्रो चाहिँ नगरवासीहरू हामीहरू उपासक उपासकहरू धेरै यो पालपादेखि लिएर भएर पनि सबैबाट चाहिँ धेरै सहयोग भएछ त्यहाँ भवन बनाउनको लागि. अनि यसो सिलसिला सारी सारी यसमा चाहिँ हाम्रो चाहिँ यो सङ्घीय मामिला मन्त्रालयबाट पनि हाम्रो विमलबाट सकेको यो विशेष पहलबाट उहाँबाट र अनि हाम्रो चाहिँ यो स्थानीय अब नगरपालिकाबाट पनि त्यो भवनको लागि रकम चाहिँ प्राप्त भएको छ. त्यसरी चाहिँ उहाँको सहयोगबाट यो भवन बनायो. अहिले हाम्रो चाहिँ तल चाहिँ सभाहल पनि तयार छ, माथि अब तुलसीको बौद्ध पुस्तकालय भोलि चाहिँ एउटा विश्वविद्यालय हाम्रो लुम्बिनीमा भएको विश्वविद्यालय अध्ययनको सिलसिलामा केही चाहिँ किताब त्यहाँ पाएन भने यहाँ पनि छ भन्ने हामी जानकारी पनि दिएको छौँ. अब त्यो हिसाबमा उहाँले पनि अब धेरै नै सहज हुन्छ होला विद्यार्थीलाई पनि. अनि अरू चाहिँ यो बाहिरबाट आउने भिचु भिचुले हामीले बस्ने व्यवस्था त्यहाँ थिएन होइन. उहाँहरूको चाहिँ अब हामीले चाहिँ माथि चाहिँ व्यवस्था गरिएको छ. र साथी चाहिँ हाम्रो उता पुरानो बिहारको बगलमा पहिला चाहिँ जग्गा रहेछ यो गणेश जलविनायक गणेश मन्दिरको जग्गा थियो. त्यो बेला पनि पूज्य गुरुमा चाहिँ ढम्माहरी गुरुमा आउनु पनि मसँग भेटेर तपाईँहरूले चाहिँ यहाँ गुरुमाहरूले बस्ने व्यवस्था गर्नु परेन एउटा गर्नुहोस् यहाँ भने हुन्छ गुरुमा भने त्यहाँबाट त्यो जग्गा नजिक सङ्गीत जोडीको जग्गा थियो जलविना गणेश मन्दिरको त्यो जग्गासँग हामीले त्यहाँको चाहिँ अध्यक्षसँग मेरो साथी नै थियो भनौँ राम कुमार उहाँसँग चाहिँ पहल गरेर चाहिँ त्यो जग्गा हामीले किन्यौँ. किनेर चाहिँ अब गुरुमा जुकी हाटबाट धम्महरी गुरुमा
पूज्य नेता महदेव गुरुमा चाहिँ काठमाडौँ गएर निमन्त्रणा गरेर उहाँले नै अहिले तपाईँको हातबाटै यो चाहिँ शिलान्यास हुनुपर्छ भनेर उहाँले मैले आफै गएर म स्वयं गएर निमन्त्रणा गर्न गएँ. गएर चाहिँ अब त्यहाँ शिलान्यास गरेर त्यो भवन पनि मेरै संयोजकमा त्यो बनेको छ. अरू पनि यो सामाजिक मन्त्रालयबाट पनि केही रकमहरू हामीले प्राप्त भयो. त्यो सबै हामीले ट्रस्टहरू बनाउन सुरु गऱ्यौँ. त्यसको अलावा पनि चाहिँ हाम्रो यो वडा नम्बर एकबाट चाहिँ यो त्यस पिआरमा चाहिँ नि अब राम्रो गर्नको लागि भनौँ न अब त्यहाँ चाहिँ अलिक आवश्यक पनि रोडहरू बिग्रेको थियो. त्यहाँको चाहिँ पस्केको थियो, जम्मी उ गरेको थियो. त्यस पनि उहाँले चाहिँ केही चाहिँ यो बजेट दिनुभएर हामीले त्यहाँ एउटा ढुङ्गा बिसाउने काम पनि कार्यक्रममा सुरु भयो भनेर. हस् हस्. यहाँहरूले बुद्ध जयन्ती 2568 बुद्ध जयन्तीको अवसरमा 5 दिनको कार्यक्रम राख्नु भएको छ होइन. अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ. यो कार्यक्रमको बारेमा आम यस क्षेत्रमा बसोबास गर्ने बुद्ध धर्म मान्ने अथवा नमान्ने आदरणीय जनमानसमा यहाँले केही भन्न चाहनुहुन्छ यो कार्यक्रमको विषयमा? अब हाम्रो चाहिँ बुद्ध जन्मभूमिमै होइन, अब बुद्ध जयन्ती मनाउन आएका छौँ. मनाउनु अब हाम्रो यही 2-10 गते भन्नु हामीले 5 दिवसीय कार्यक्रम राखेका छौँ. 6, 7, 8, 9, 10 अब यस कार्यक्रममा चाहिँ अब हामीले कार्यक्रम पनि अब बुद्ध च्यानलबाटै हामीले चाहिँ एउटा कार्यक्रम तालिका पनि मैले प्रसारण पनि न्युजमा दिइराखेको छु. अब त्यो हेर्नुभएर चाहिँ तपाईँहरू चाहिँ यो 5 दिनको कार्यक्रममा चाहिँ सबै चाहिँ हाम्रो नगरवासीहरू होइन सम्पूर्ण धर्म बन्धुजीहरू आइदिनु भई हाम्रो यो बुद्ध जयन्तीको कार्यक्रमलाई सफल पारिदिनु हुनुहुन म सम्पूर्णलाई चाहिँ हार्दिक अनुरोध निमन्त्रणा पनि दिन चाहन्छु. हस्. यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको कार्यक्रम भव्यतापूर्वक सफलता होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु. तपाईँलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद. समय र संवादको लागि पनि धन्यवाद. आज चाहिँ पद्मचेटी बिहार सञ्चाल समितिका अध्यक्षज्यूलाई अब यो 2568 बुद्ध जयन्ती मनाउनु रहेको बारेमा चाहिँ केही जानकारी लिन चाहिँ आज यस उमा बुद्ध च्यानल टिभीमा चाहिँ बोलाउनु भयो र एउटा अवसर बोल्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. हस्. धेरै धेरै धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ पद्मचैती बिहारका अध्यक्ष हुनुहुन्छ सुरेश वज्राचार्य. बुद्ध जयन्तीमा उहाँहरूले विविध कार्यक्रम गरेर मनाउँदै हुनुहुन्छ. यहाँको कार्यक्रम सफल होस् भन्ने हामी पनि शुभकामना व्यक्त गर्न चाहन्छौँ. र यी विषयवस्तुमा कुराकानी गर्दा गर्दै आजको लागि निर्धारित समय सकिसकेको छ. भोलि फेरि नयाँ विषयवस्तु नयाँ पाहुनाको साथमा हामी तपाईँकोमा आजमा उपस्थित हुनेछौँ. तबसम्मका लागि हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन. नमस्कार.